इमेज का प्रायोजक को रंगी चंगी उत्सव अफर लाइक वा लकने बर्जर पर्ने नमस्कार आदरणीय दर्शबिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ मुलुक संविधान सभाको निर्वाचन सम्पन्न भए यता अझै प्रष्ट ढङ्गले अगाडि बढ्न सकिरहेको छैन राजनीतिका थुप्रै अप्ठ्यारा बाटाहरू छिचोल्दै आगामी दिनको यात्रा गर्नका लागि मुख्य राजनीतिक दल अहिले गृह कार्यमा छन् त्यसमध्येमा पनि संविधान सभा निर्वाचन दुई हजार सत्तरीबाट सबैभन्दा ठुलो दल बनेको नेपाली कङ्ग्रेस सबै राजनीतिक दललाई मिलाएर रा संविधान निर्माण गर्ने यात्रामा गृह कार्यमा जुटिरहेको छ र त्यसैको स्वरूप उसले आफ्नो केन्द्रीय कार्य समितिको बैठक गरिरहेको छ र यो बैठकबाट आगामी संविधान सभाको यात्राका लागि केही प्रष्ट म्यान्डेटहरू लिने जमर्को पनि गर्दैछ नेपाली काङ्ग्रेसको राजनीतिमा बहस संवाद र छलफल कमै हुने गरेको पृष्ठभूमि छ तर पछिल्ला वर्षहरूमा नेपाली काङ्ग्रेसले आफ्ना निर्णयहरू संस्थागत ढङ्गले अगाडि लैजाँदै त्यस अन्तर्गत पार्टीलाई हिँडाउने प्रयास पनि गरिरहेको छ यो सन्दर्भमा नेपाली काङ्ग्रेसको यो बैठक कति महत्त्वपूर्ण रहला संविधान सभाबाट प्राप्त भएको जनादेशलाई हृदयगम गर्दै एक वर्षभित्रमा मुलुकलाई संविधान दिने बाटोमा नेपाली काङ्ग्रेस कति इमान्दार रहला र कति सक्षम रहला अनि सत्ता राजनीतिले संविधान निर्माण गर्ने हाम्रो जुन यात्रा छ महत्त्वपूर्ण काम छ त्यसलाई ओझेल पार्न सक्छ या सक्दैन आज हामी यिनै विषयहरूको उत्तर खोज्नेछौँ नेपाली कङ्ग्रेसका महामन्त्री प्रकाश महासिंहसँग कार्यक्रम स्वागत छ हजुर धन्यवाद <laughs> के छ हिजो आज पार्टी बैठकमा व्यस्त हुनुहुन्छ व्यस्तै छु दुई दी तिन दिन भइसक्यो चलिरहेको अब सकेसम्म चाहिँ आज होइन भने भोलिसम्ममा चाहिँ यो हाम्रो चाहिँ यो केन्द्र कार्य समितिको बैठक सम् सकिन्छ र त्यसपछि फेरि यो जुन समानुपातिको चाहिँ जुन सूची चाहिँ जुन सेलेक्ट गरेर चाहिँ पठाउनु पर्नेछ दुई सय चौतिसबाट एकानब्बेजनाको चाहिँ छान्नु छ त्यो चाहिँ अब आठ गतेदेखि नै बसेर दस गतेसम्ममा चाहिँ दिनको लागि त्यो चाहिँ त्य हामी गर्छौँ नेपाली काङ्ग्रेसमा अलि लामो समयसम्म केन्द्रीय कार्य समितिको बैठक बस्ने चलन अलिक बिरलै छ बैठक त बस्छन् तर बैठक पनि छोटो अवधिको लागि बस्ने र नेताहरूले हामीले यो गऱ्यौँ है भनेर एक खालको निर्णय सुनाइसकेपछि सदस्यहरूले ताली पड्काउने एउटा परम्पराबाट गुज्रेर आएको नेपाली काङ्ग्रेस पछिल्ला दिनहरूमा काङ्ग्रेसका बैठकहरू जसरी लम्बिँदै गएको छ जसरी बहस र हुनु त्यहाँ प्रारम्भ हुन थालेका छन् यसले नेपाली काङ्ग्रेसको आफ्नो कार्य प्रणालीमा केही परिवर्तनका सङ्केतहरू देखिन थालेको हो यसमा अब खास गरेर हेर्नुहोस् अब पार्टी प्रतिबन्धित अवस्थामा अब हाम्रो चाहिँ अत्यन्तै अब अग्रज नेताहरूले हाम्रो चाहिँ पार्टीका संस्थापक नेताजीहरूले चाहिँ नेतृत्व लिँदाखेरि पार्टी बेग्लै किसिमले चाहिँ चलेको थियो र जब अब भनौँ न अब डेमोक्रेसी आयो छयालिसको आ आन्दोलन आन्दोलनपछि अब डेमोक्रेसी आयो पार्टिजहरू चाहिँ ओपन भयो एक्टिभिटिजहरूमा त्यसपछि आएर चाहिँ बिस्तारै अब समयको माग माघ बाउ पार्टीभित्र पनि अब जुन परिवर्तन आउनुपर्ने हो त्यो परिवर्तन चाहिँ आउँदैछ र पार्टी यो डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि लोकतान्त्रिक लोकतान्त्र लोकतान्त्रिक पार्टीभित्र समयको माग बमोजिम पार्टी चाहिँ चल्नु सक्नुपर्छ र त्यही अनुसार अहिले अब बाह्रौँ महाधिवेशन सकिसकेपछि त झनै यो जुन तपाईँले भन्नुभयो जस्तै अहिले हामी खास गरेर छलफलबाट नै एउटा चाहिँ निचोड निकालेर पार्टीले चाहिँ कहाँ जाने एउटा चाहिँ डाइरेक्सन दिने त्यो अधिकार कहाँबाट पाउँछ त भन्दाखेरि केन्द्रीय कार्य समितिले नै पाउने भएको कारणले गर्दाखेरि अब वर्किङ कमिटीहरू चाहिँ रेगुलरली बस्ने र बसेर पनि फेरि इस्युजहरूमा चाहिँ ए इन डेप्थ त्यसमा चाहिँ छलफल हुने त्यो चाहिँ प्र्याक्टिसलाई चाहिँ हामी चाहिँ बढाइरहेका छौँ र यो चाहिँ राम्रो पनि हुन्छ किन भन्दा अब वर्कि वर्किङ कमिटीमा भएका केन्द्रीय सदस्यज्यूहरूको जुन राय सुझावहरू हुन् उहाँहरूको चाहिँ इन्डिभिजुअल मात्रै नभइकन उहाँहरूले चाहिँ आफ्नो चाहिँ पार्टीको चाहिँ धेरै ठुलो एउटा जमातको चाहिँ प्रतिनिधित्व चाहिँ गरिरहेको हुने भएको कारणले गर्दाखेरि उहाँहरूको जुन भ्यू पोइन्ट हो त्यो आम कार्यकर्ता र आम कार्यकर्ताहरूले यो आम जनतासँग जुन अन्तक्रियाबाट चाहिँ आएका ती भावनाहरू र विचारहरू चाहिँ पोख्ने भएको कारणले गर्दाखेरि यो पार्टीलाई जीवन्त राख्नको लागि र नेपाली कङ्ग्रेस यो खास गरिकन यो अत्यन्तै यो भनौँ न गाउँ घरमा र आम जनमानसमा चाहिँ भिजेको पार्टी भएको कारणले गर्दाखेरि आम जनताको भोइस के हो त र चाहनाहरू के छन् भन्ने कुरा त्यो बुझ्नको लागि यो वर्किङ कमिटीका सदस्यज्यूहरूले चाहिँ राख्ने अत्यन्तै महत्त्वपूर्ण चाहिँ जुन विचारहरू छन् सुझावहरू छन् त्यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि र देशको चाहिँ समस्या सम्बोधन गर्नुको लागि त्यसले चाहिँ धेरै ठुलो एउटा चाहिँ आधार मिल्ने भएको कारणले गर्दाखेरि यो वर्किङ कमिटीहरू अलि चाहिँ अलि लामै छलफलमा चाहिँ जाने चाहिँ प्र्याक्टिसमा हामी नेपाली काङ्ग्रेसलाई लाग्ने गरेको एउटा आरोप के थियो भने यो पार्टी प्रजातान्त्रिक होइन यसका विचारहरू प्रजातान्त्रिक तर यसको कार्यप्रणाली काम गर्ने शैली चाहिँ अप्रजातान्त्रिक एउटा नेताले यसो भनिदिएपछि अरूले मानिदिने खास गरिकन गिर्जाओ किशोनजी गणेशमाजीहरू हुँदाखेरिसम्म नेपाली काङ्ग्रेस जसरी चलेको थियो त्यो ढङ्गले नेपाली काङ्ग्रेसलाई टिप्पणी गरिन्थ्यो अब त्यो बाटोबाट अलिक फरक, फरक शैलीका साथ सबैको सुझाव सल्लाह लिएरै काङ्ग्रेस अगाडि बढ्ने दिशामा मैले भने नि अब पहिला त अब एकदम टावरिङ पर्सनालिटिजहरूले चाहिँ ड्राइभ गरेको पार्टी भयो र उहाँहरूको स्टाइल कस्तो भन्दाखेरि त्यो मिटिङमा जानुभन्दा अगाडि सबसँग कुरा गरेर पहिला चाहिँ कुरा मिलाएर अनि वर्किङ कमिटी राखेर त्यसलाई चाहिँ आधिकारिकता दिने चाहिँ हुन्थ्यो तर अहिले चाहिँ कुरा गरेर पनि फेरि चाहिँ अब भनौँ न वर्किङ कमिटीमै राखेर छलफल गर्ने त्यो प्र्याक्टिसले पार्टीले चाहिँ राम्रो गर्ने भएको कारणले गर्दाखेरि साङ्गठनिक दृष्टिकोणबाट वैचारिक दृष्टिकोणबाट यो छलफल राम्रो हुने भएको कारणले गर्दाखेरि छलफलबाट नै एउटा चाहिँ निष्कर्षमा चाहिँ पुग्ने र पार्टीले चाहिँ राम्रो हुने बाटो यसले चाहिँ दिने भएको कारणले गर्दाखेरि अहिले यो भनौँ न अब पार्टीका चाहिँ हाम्रो चाहिँ अब टावरिङ पर्सनालिटिजहरू त अब बाँकी रहेनन् अब जुन भनौँ न पार्टी सभापति भयो पदाधिकारीज्यूहरू भयो वरिष्ठ नेताहरू भयो अब छन् हाम्रा पनि अब सिनियर लिडर्सहरू त छन् तर त्यही पनि अब चाहिँ सबैले चाहिँ मिलेर सामूहिक रूपमा अब सामूहिक प्रयासबाट देशको चाहिँ जुन समस्या छ त्यो समस्यालाई चाहिँ सम्बोधन गर्नुको लागि पार्टीले चाहिँ आशा होल एउटा चाहिँ इन्स्टिट्युसन संस्थागत रूपमा निर्णय गरेर जाँदाखेरि राम्रो हुने भएको कारणले गर्दाखेरि त्यही अनुसार काङ्ग्रेस स्वयं पनि एक ढङ्गको सङ्क्रमणकै अवधिमा छ होइन यति बेला नेतृत्वका हिसाबले हेर्ने हो भने काङ्ग्रेसको जीवनको एउटा बाटोबाट अर्को बाटोमा फड्को मार्ने अहिलेको अवधिलाई हेर्ने हो भने पनि एक ढङ्गको सङ्क्रमणमै छ है काङ्ग्रेस होइन होइन अब पार्टीले हेर्ने हो भने अब नेतृत्व त हेर्नुहोस् अब यो पार्टी अब जीवन्त पार्टी हो अब समयको माघ बोमोजिम अब लिडरसिप चाहिँ चेन्ज भएर चाहिँ जान्छ अहिले त छैन त्यो छैन अब त्यो सेकेन्ड जेनेरेसन लिडर्सहरूमा चाहिँ आइसकेको छ अब सेकेन्ड जेनेरेसन लिडर्सबाट पनि अब थर्ड जेनेरेसन लिडर्सहरूमा चाहिँ जाने त्यो भनौँ न बाटोमा चाहिँ दो बाटोमा चाहिँ उभिएको छ अब यो ट्रान्जिसनमै छ अब तपाईँले भन्नुभयो जस्तै त्यो ट्रान्जिसन पिरियडमै छ लिडरसिपको दृष्टिकोणबाट नेपाली काङ्ग्रेसले दोस्रो संविधान सभाको निर्वाचन जुन भर्खरै हामीले सम्पन्न गऱ्यौँ त्यसमा जुन ढङ्गको अभिमत प्राप्त गर्यो जसरी सिटका हिसाबले हेर्ने भने जनताले ने नेपाली काङ्ग्रेसलाई मन पराएको देखियो यसका पछाडि नेपाली काङ्ग्रेसको साङ्गठनिक ने क्षमता नेपाली काङ्ग्रेसका नेताहरूको चमत्कारिक क्षमता त्यो पृष्ठभूमिले काम गर्यो या जनताले अन्त मत हाल्ने ठाउँ पाएनन् र त्यसकारण नेपाली काङ्ग्रेसलाई नै मत हाल्न बाध्य भएन होइन यसमा यसमा पनि त होला नि हेर्नुहोस् यो कस्तो छ भन्दाखेरि अब डेमोक्रेटिक पार्टी हो यो र यो चाहिँ शान्ति प्रक्रियाको थाले र प्रारम्भ अब नेपाली कङ्ग्रेसबाट नै सुरु भएको हो अब गएको संविधान सभामा कस्तो भयो भन्दाखेरि अब यो चौसाठी सालको संविधान सभाको निर्वाचन अत्यन्तै प्रतिकूल अवस्थामा चाहिँ भएको हो र त्यसमा अब सबै राजनीतिक शक्तिहरूलाई सभामा चाहिँ सहभागी गराउनुको लागि नेपाली कङ्ग्रेसले धेरै ठुलो मूल्य चाहिँ चुकाएको हो त्यो कस्ट के त भन्दाखेरि त्यही डेमोक्रेटिक प्रोसेस र पद्धतिले चाहिँ प्रिभेल गरोस् भन्ने त्यसलाई मध्यनजर गरेर बरु पार्टी चाहिँ चुनावमा चाहिँ हारे तापनि डेमोक्रेटिक सेटअप र डेमोक्रेटिक लाइनले चाहिँ प्रिभेल गरोस् भन्ने खातिले हामीले चाहिँ गएको संविधान सभा अत्यन्तै ते प्रतिकूल अवस्थामा अब रिजल्ट अब अब राम्रो काङ्ग्रेसको लागि त राम्रो थिएन तर त्यही पनि स्वीकारेर हामी गयौँ र खास गरेर नेपाली कङ्ग्रेसको यो चाहिँ जुन डेमोक्रेटिक जुन एउटा लोकतान्त्रिक विचार र एउटा चाहिँ जुन भनौँ न यो मोडरेट र चाहिँ मध्यममार्गी जुन विचारबाट चाहिँ चलेको पार्टी भएको यो पार्टी छ र डेमोक्रेसीको लागि यो पार्टीले चाहिँ धेरै ठुलो मूल्य चुकाएको छ र टेस्टिङ टाइम भनेर भनिन्छ नि त्यो परीक्षण परीक्षणकालहरू थुप्रै परीक्षण परीक्षणकालहरू नेपाली कङ्ग्रेसले चाहिँ यो डेमोक्रेसी ल्याउनुमा लोकतन्त्र स्थापना पुनस्थापना गर्ने क्रममा धेरै कुर्बानी धेरै कष्ट हन्डरहरू चाहिँ धेरै खाएको पार्टी हो तर चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता आधारभूत सिद्धान्तलाई नछोड्ने भएको कारणले गर्दाखेरि जनताको विश्वास चाहिँ नेपाली कङ्ग्रेसप्रति चाहिँ रहेको कुरा त अहिलेको यो सभाको यो दोस्रो सभाको निर्वाचनमा यो मत चाहिँ त्यसै काङ्ग्रेसलाई अरू पार्टी कोही नभएर दिएको चाहिँ होइन यो गएको सभामा पनि संविधानसभाभित्र महामन्त्रीज्यू नेपाली काङ्ग्रेसले जब जब तपाईँहरू दावी गर्नुहुन्छ कि नेपालका हरेक खालका आन्दोलनहरूको क्रान्तिहरूको नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ भनेर गर्व गर्नुहुन्छ सँगसँगै नेपाली काङ्ग्रेसले काम गर्ने शैली राम्रो गर्न नसक्दा काम गर्ने ढङ्ग पुर्याउन नसक्दाखेरि पनि त प्राप्त भएको प्रजातान्त्रिक उपलब्धिहरू गुमेको कु भएको त्यो खालको अवस्था पनि जनताले देख्नु पऱ्यो नि त होइन होइन त्यो त्यसमा त हेर्नुहोस् न तो तो ते, अब यो कस्तो भन्दाखेरि अब एक थरीले चाहिँ नेपाली कङ्ग्रेसलाई अब चार्ज त कस्तो भन्दाखेरि यो पार्टी एकदम ट्रेडिसनल पार्टी यथास्थितिवादी पार्टी भनेर पनि भन्छ तर समयको माग बमोजिम भनौँ न अब स यो सन्तानब्बे साल दुई हजार तिन सालमा स्थापना भयो यो पार्टी त्यसपछि हरेक यो मुभमेन्टहरूमा समयको माघभन्दा अगाडि सोचेर पार्टीले चाहिँ धेरै ठुलो ठुलो यो चाहिँ विचारहरू कार्यक्रमहरू चाहिँ अगाडि चाहिँ ल्याएको पार्टी हो यो र समयको माग बोबजिम यो एक्काइसौँ शताब्दीमा नेपाललाई एउटा चाहिँ समृद्ध राष्ट्र र सबै नेपालीहरूलाई को, चाहिँ शिर ठाडो गरेर चाहिँ संसारभरि क कहीँ पनि कुनै कुनामा गएर पनि नेपाली हुँ भनेर चाहिँ त्यो एउटा चाहिँ स्वाभिमान र घमण्डका साथ चाहिँ भन्न सक्ने त्यो अवस्थामा पुर्याउनुलाई नेपाली कङ्ग्रेस चाहिँ अगाडि बढिरहेछ र त्यही कारणले गर्दाखेरि अब पिपुलले जनताले पनि अब जाँच्यो नि त माओवादी पनि कस्तो रहेछ एमाले कस्तो रहेछ भएर केही नभए पनि काङ्ग्रेसले चाहिँ अवसर पाउँदाखेरि त काङ्ग्रेसले त धेरै ठुलो कामहरू चाहिँ गरेको रहेछ जनताको पक्षमा भन्ने कुरा त्यो त प्रभावित भएको छ नि अहिले जे जेसुकै भन्नुहोस् नेपालमा यो चाहिँ भनौँ न बन्द बन यो चाहिँ समाजबाट खुला समाजमा लग्नुको लागि नेपाली कङ्ग्रेसले खेलेको भूमिका र चाहिँ भनौँ न यो चाहिँ केन्द्रकृत एकात्मक राज्य व्यवस्थाबाट अब चाहिँ यो संहितामा चाहिँ जानुको लागि पनि नेपाली कङ्ग्रेसले खेलेको भूमिका यी सबै कुराहरू र यो चाहिँ जुन सेन्ट्रलाइज कन्ट्रोल इकोनोमीबाट चाहिँ लिबरल उदार अर्थनीति र चाहिँ समाजवादी कार्यक्रमहरू नेपाली कङ्ग्रेसले चाहिँ गरेकै कारणले गर्दाखेरि एउटा कुरा होइन होइन एउटा कुरा होइन होइन हेर्नुहोस् हेरै भयो होइन होइन बिकाउ गर्ने होइन यो खालि सैद्धान्तिक कुरा गरेर मात्रै हुँदैन हेर्नुहोस् यो चाहिँ मार्क्सको चाहिँ दृष्टिकोणबाट फलानु यहाँ वहाँ भनेर भन्दै मात्रै यहाँ केही ठुलो चाहिँ समाजवादी परिवर्तन आउने होइन व्यवहारिक हुनुपर्छ र अहिले नेपाली कङ्ग्रेस एकदम क्लियर छ हाम्रो चाहिँ इकोनोमिक उसमा यो चाहिँ कस्तो भन्दाखेरि राज्यको ढुकिटीमा ढुकिटी चाहिँ बलियो नभइकन के समाजवादी कार्यक्रमहरू चाहिँ हामीले चाहिँ लागू गर्न सक्छौँ खालि चाहिँ सैद्धान्तिक कुरा गर्ने अनि चाहिँ राज्य ढुकेटी चाहिँ कमजोर गराउने अनि समाजवादी कार्यक्रम हुँदैन त्यसकारण काङ्ग्रेसले पृष्ठपोषण गर्ने पक्षमा देखियो भन्ने आरोप पनि त मैले भने नि अब त्यो हेर्ने चाहिँ अब दृष्टिकोण फरक फरक हुन्छ अब कुनै झ्याल खोल्दाखेरि चाहिँ एकदम घाम लाग्ने साइडको झ्याल खोल्यो भने राम्रै देख्छ अब यो चाहिँ फोहोर चाहिँ थुपार्ने ठाउँको चाहिँ झ्याल खोलेर हेऱ्यो भने फोहोरै मात्रै देखिन्छ त्यस कारण नेपाली कङ्ग्रेसले खास गरेर अहिले यो आर्थिक नीतिमा राजस्वको चाहिँ वृद्धि गर्नेमा यो काम पनि गर्नुपर्छ त्यसले चाहिँ यो उदार अर्थनीतिबाट राजस्व वृद्धि गर्ने काममा चाहिँ हामी लाग्नुपर्छ र जुन राजस्व चाहिँ जुन सङ्कलन हुन्छ त्यो चाहिँ समाजवादी कार्यक्रमहरूबाट यो डिस्ट्रिब्युसन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो अवधारणाबाट ने ने, नेपाली कङ्ग्रेसको आर्थिक नीति अहिलेसँग अगाडि चाहिँ अहिले तपाईँले अहिले गएको निर्वाचनमा ख्याल गर्नुभयो या गर्नुभएर नेपाली ने। काङ्ग्रेसले जसरी मतहरू प्राप्त गरेको छ नेपाली कङ्ग्रेस आज पनि कसैले जोगाइदिएको र बचाइदिएको छ भने त्यो गाउँ दूर दराजमा बस्ने फाटेको कपडा लगाउने र दुई छाक पनि नपुग्ने मान्छेहरूले जोगाइदिएको छ के ती मानिसहरूप्रति लक्षित भएर नेपाली काङ्ग्रेसले कार्यक्रमहरू ल्याउन सक्छ होइन